नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 28 गते बिहीबार, नेपाल सम्वत 1143 तदनुसार सन् 2023 सेप्टेम्बर 14 तारिक आज औँसी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। रुकुम पूर्वको सदरमुकाम सार्ने देउबा सरकारको निर्णय सर्वोच्चद्वारा खारेज। संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारेज हुन सक्ने समाजवादीका नेता झलनाथ खनालको भनाई। 60 किलो सुन काठमाडौँ ल्याउने समूहका एकजना चिनिया भारतमा पक्राउ। सुन तस्करी गर्न 7वटा कम्पनी दर्ता गरेको खुलासा। काठमाडौँका मेयर बालेन्द्र शाह उदीयमान 100 नेताहरूको सूचीमा पर्न सफल। आफैले असैको फुली लगाएपछि काठमाडौँ महानगरका 42 हवलदार निलम्बित। नेपाली कांग्रेस पोखरा महानगरको दोस्रो सम्मेलन। बीपी कोइराला डाइनामिक नेता भएको महामन्त्री गगन थापाको उद्घोष। सुभाष नेमाङका कान्छा छोरा काठमाडौँ आइपुगे। आज अन्तिम दाह संस्कार पशुपतिमा गरिने। गौ हत्याको विरोधमा राप्रपाले गर्यो काठमाडौँमा प्रदर्शन। विभिन्न धार्मिक संघ संगठनहरूद्वारा सहभागिता। नयाँ खोल्ने विद्यालय अनिवार्य शैक्षिक गुठीमा दर्ता गर्नुपर्ने यसै हट्यो। बोर्डको परीक्षा 12 कक्षामा मात्रै, 8 कक्षासम्मको परीक्षा स्थानीय तहले नै लिने। कोटेश्वरको सडकमा फोहोर फाल्ने 16 जना पक्राउ, 72,000 रुपियाँ जरिवाना। सन्दीप लामिछाने विरुद्धको मुद्दामा असोज 1 गते अन्तिम सुनवाई हुने। कर्णालीमा माओवादीको रूपान्तरण अभियान। धान गोड्नेदेखि बाटो र काठे पुल निर्माणसम्म। वीरगञ्जको बाल सुधार गृहमा हिजो रातभर तनाव, सुरक्षा सतर्कता कायम। भियतनाममा आगलागीमा 56 जनाको मृत्यु भएको प्रहरीद्वारा पुष्टि र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। रुकुम पूर्वको सदरमुकाम सार्ने देउबा सरकारको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएको छ। हिजो प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले तत्कालीन शेरबहादुर देउबा सरकारले गरेको पुथा उत्तर गंगा गाउँपालिका 12 गोलखाडामा सदरमुकाम तोक्ने निर्णय खारेज गरेको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 माघ 11 गते रुकुम पूर्वको स्थायी सदरमुकाम गोलखाडामा रहने निर्णय गरेको थियो। सरकारको यो निर्णय विरुद्ध 2074 माघ 17 गते गणेश हमाल, कृष्ण रेग्मी र दत्तबहादुर बस्नेतले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रुकुमलाई 2074 सालमा विभाजन गरी रुकुम पूर्व र रुकुम पश्चिम गरी 2वटा जिल्लामा विभाजन गरिएको थियो। रुकुम पूर्वलाई लुम्बिनी प्रदेश र रुकुम पश्चिमलाई कर्णाली प्रदेशमा राखिएको छ। अहिले रुकुम पूर्वको सदरमुकाम रुकुमकोट रहिआएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारेज हुन सक्ने बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग हिजो कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले संघीयता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारेज पनि हुन सक्ने आशंका व्यक्त गरेका हुन्। उनले संघीयताको भविष्यलाई लिएर अहिले नै कुनै निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री खनालले संघीयता आम नेपाली जनताका लागि फलदायी नभए मुलुककै लागि बोझ हुने भएकाले चाहेर वा नचाहेर पनि संघीयता टिक्न नसक्ने बताएका छन्। सरकारकै घटक दल नेपाली कांग्रेस समाजवादी मोर्चालाई लिएर सशंकित रहेको समयमा उनले मोर्चाले सरकारलाई कुनै असर नगर्ने दावी गरे। यसका साथै सम्पूर्ण वामपन्थी शक्तिहरू मोर्चामा आबद्ध हुन सक्ने बताउँदै खनालले साझा धारणा नबनेसम्म मोर्चा बद्ध हुन सम्भव नरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले सरकारले अहिलेसम्म खासै राम्रो काम गर्न नसकेको बताउँदै सरकारले गर्ने राम्रो वा नराम्रो कामको सरकारको भविष्य निर्धारण गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रतिष्ठित टाइम पत्रिकाको उदीयमान 100 नेताहरूको सूचीमा पर्न सफल भएका छन्। वर्ष व्यक्ति टाइम 100 लगायतमा वर्षका प्रभावशाली व्यक्तिहरूको सूची प्रकाशन गर्दै आएको टाइमले स्वास्थ्य, वातावरण, खेल, व्यवसाय, राजनीति,
कला जस्ता क्षेत्रका उदाउँदा नेताहरूको सूचीमा मेयर शाहलाई पनि समावेश गरेको हो। द न्युयोर्क टाइम्सले 5 महिना अघि शाहबारे प्रोफाइल पनि प्रकाशित गरेको थियो। शाहलाई 2023 टाइम 100 नेक्स्ट सूचीमा समावेश गर्दै उनले गत स्थानीय तहको निर्वाचनमा हासिल गरेको अप्रत्याशित जितको चर्चा गरेको छ। 33 वर्षीय स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई पक्राउँदै बालेन प्रभाव सिर्जना गरेको जिकिर गरेको छ। यसले गर्दा देशभर 385 जना स्वतन्त्र उम्मेद्वारले दिग्गज राजनीतिज्ञहरूलाई हराउन सफल भएको पनि बताइएको छ। निर्वाचन अघि आफूले गरेका बाचा पूरा गर्नका लागि चालेका केही कदम विशेष गरेर शहरका गरिबमाथि परेको प्रभावका कारणले आलोचना पनि खेप्न परिरहेको उल्लेख गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले असैको फुली लगाएपछि नगर प्रहरीका 42 जना हवलदार निलम्बनमा परेका छन्। 25 असारमा महानगरपालिकाले नगर प्रहरी हवलदारलाई तेस्रो तहबाट चौथो तहमा बढुवा गरेको थियो। ती हवलदारले आफूहरू असैमा बढुवा भएको ठानी असैको फुली लगाएपछि महानगरपालिकाले कारबाही स्वरूप निलम्बन गरेको हो। महानगरपालिकाका अनुसार उनीहरू बढुवा भएर असै भएका थिएनन्। प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले भने आज जजसले अनुशासनको उल्लङ्घन गरे सबै हवलदारहरू निलम्बन भइसके। उनले महानगरको प्रमुख प्रशासकीय अधिकृतले मात्रै दर्जानी चिन्ह वितरण गर्ने अधिकार भएकाले जथाभावी गर्न नपाउने बताए। पार्टी प्यालेस, होटल, चौरमा वा अन्य ठाउँमा दर्जानी चिन्ह जसले पायो त्यसले बाँड्ने होइन, महानगरले आधिकारिक कार्यक्रम मात्रै गरेर बाँड्ने कुरा हो उनले भने। ती नगर प्रहरीले भने आफूहरू बढुवा भएको 2 महिना भइसक्दा पनि महानगरपालिकाले दर्जानी चिन्ह नलगाइदिएका कारण अभिभावक मार्फत लगाएको प्रतिक्रिया दिएका छन्। एक हवलदारले भने आफ्ना अभिभावकहरू मार्फत हामीले फुली लगाएका हौं, बढुवा भएपछि पनि कार्यालयले व्यवस्था गरेपछि अभिभावकको हातबाट बढुवा भएपछिको पदको दर्जानी चिन्ह लगाएका हौं। नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले ती नगर प्रहरीले अनुशासनको उल्लङ्घन गरेको बताएका छन्। 60 किलो 716 ग्राम सुन तस्करीमा संलग्न एकजना चिनिया नागरिक भारतमा पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागले सुन बरामद गरेपछि काठमाडौँबाट भागेका चिनिया नागरिक पेङ योङसिन आसिन पक्राउ परेका हुन्। भारतको सिलगढीमा आसिन पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना उच्च अधिकृतले बताएका छन्। काठमाडौँमा सुन बरामद भएपछि भागेका आसिनलाई भारतीय प्रहरीले जासुसको आरोपमा पक्रेर मुद्दा चलाएको थाहा भएको छ। साउन 4 मा सशस्त्र सीमा बलले पक्राउ गरेर उनलाई पश्चिम बंगालको सिलगढी स्थित खोरीबारी थानालाई जिम्मा लगाएको थियो। भेपमा ल्याएको सुनबारे केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थालेपछि नै आसिन सिलगढीतर्फ लागेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। सिआइबी स्रोतका अनुसार अहिले उनी सिलगढी स्थित जेलमा रहेका छन्। पेङ योङसिन हङकङबाट काठमाडौँमा सुन पठाउने, लिने र विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहका नाइके चिनिया नागरिक दाओजिङ वाङसँग निकट रहेका छन्। तस्करीको उद्गम थलो हङकङबाट 60 किलो सुन ल्याउने समूहमा 5 जना मध्ये आसिन पनि रहेको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान निष्कर्ष छ। हङकङ, नेपाल र चीन भ्रमण गरिरहने आसिनको कनेक्सन हङकङमा सुन पठाउने समूहसँग देखिएको छ। भारतीय सशस्त्र सीमा बलले उनको साथबाट नेपाली पासपोर्ट र नागरिकता बरामद गरेको छ। चिनिया नागरिकको साथमा नेपाली पासपोर्ट भेटिएपछि भारतीय प्रहरीले उनलाई जासुसको आरोपमा मुद्दा चलाएको बताइएको छ। अधिकारीहरूका अनुसार आसिनले नेपालबाट नागरिकता र पासपोर्ट बनाएका छन्। भारतीय प्रहरीले चिनिया भनेर सोधपुछ गर्दा नेपाली नागरिकता देखिएपछि उनी पक्राउ परेका हुन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन् त्यसपछि जासुसीको आरोपमा मुद्दा चलाएको थाहा भएको छ। आसिन काठमाडौँबाट भारततर्फ भागेका हुन्। उनी दाओजिङ वाङ र 60 किलो सुन पठाउने समूहका अर्का सदस्य चोङ चिङ छाङ उर्फ श्यामसँग निकट रहेको खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन तस्करीको थप अनुसन्धान जारी नै राख्ने भएको छ। 2 साउनमा बरामद भएको ब्रेकसुमा लुकाएर ल्याएको 60 किलो बढी सुनको अनुसन्धान गरेको सिआइबीले हिजो सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको। यो समूहले ब्रेकसुमै लुकाएर थप 302 किलो सुन ल्याएको सिआइबीको निष्कर्ष छ। सिआइबी प्रमुख किरण बज्राचार्यका अनुसार यो समूहले तस्करीका लागि नेपाली नागरिकहरूलाई प्रयोग गरेर 7 वटा कम्पनी खोलेका थिए। त्यसमध्ये एउटा कम्पनीबाट सामान आयात भएर भन्सारबाट पास भएको थिएन। अरू कम्पनीले भने विद्युतीय उपकरणहरू ल्याएर भन्सार पास हुने गरेको पाइएको छ। त्यस्ता सामानमा सुन ल्याएको सिआइबीको आशंका छ। ब्रेक प्याड, सु
ल्याएको रेडी ट्रेले मात्र 2 साउनमा सिरामङ्गलबाट बरामद भएको 60 सहित 362 किलो भन्दा बढी सुन ल्याएको सीआईबी को निष्कर्ष छ। अरू कम्पनीबाट ल्याइएको इलेक्ट्रिक सामानमा पनि सुन आएको देखिएको भन्दै सीआईबी प्रमुख बज्राचार्यले भनिन्, अहिले ब्रेक प्याडको मात्र अनुसन्धान गरेका छौं, अरू सुनको अनुसन्धान गर्न बाँकी छ, यसमा पूरक अनुसन्धान हुनेछ। तस्करीमा अन्तर्राष्ट्रिय गिरोह संलग्न भएको सीआईबी को निष्कर्ष छ। यो अन्तर्राष्ट्रिय अपराध भएको भन्दै यसमा ताइवान, हङकङ र मकाउमा बस्ने चिनिया नागरिक, भारत र नेपाली नागरिकको संलग्नता देखिएको र पर्फेक्ट अर्गनाइजेसन क्राइम गर्ने समूहहरूले जसरी पनि गरेको पाइएको समेत उनले सुनाएकै छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चिनिया समूहले ब्रेक सुबाट 302 किलो सुन तस्करी गरेको निष्कर्ष निकालेको छ। अरू सामानमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान गर्न बाँकी छ। 60 किलो बढी सुन तस्करीबारे अनुसन्धान गरेको सीआईबीले सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाउँदा यो कुरा खुलासा गरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले महामानव बीपी कोइराला डाइनामिक नेता भएको बताएका छन्। नेपाली कंग्रेस पोखरा महानगरको दोस्रो सम्मेलनलाई हिजो पोखरामा सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले बीपी कोइरालाले समय, देश, काल र परिस्थिति अनुसार अगाडि बढेको इतिहासले बताउने टिप्पणी गरे। कुनै बेला सबै उद्योग राज्यले सञ्चालन गर्नुपर्छ भन्ने बीपी कोइराला पछि आएर निजी उद्यमीको सहकार्य जरुरी रहेको बताएको समेत उनले जानकारी गराए। मेरो जस्तो गाई होस् भन्दै गर्दा बीपीले आफूमा आएको परिवर्तन सबै नेपालीमा आउनुपर्ने संकेत गरेको उनले अर्थ्याए। हामी बीपीका अनुयायी भए पनि समय सापेक्ष परिवर्तन हुन सकेका छैनौं, यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन उनले भने। उनले कंग्रेस सच्चिने कि सकिने भन्ने बेला आएको बताएका छन्। सही बाटो नहिँडे हामी सकिन्छौं, अझै समय छ, हामी करेक्सन हुनुपर्छ। देशभरि पार्टीका साथीहरू, जनप्रतिनिधिहरू छन्, हाम्रा मन्त्री छन्, हाम्रै सांसद छन्, तर पनि जताततै निराशा मात्रै छ। सबैतिर हामी नै हामी हुँदा किन 2084 को निर्वाचन हामीले हार्छौं भनेका छौं उनले भने। बीपी कोइरालाको पालामा वैदेशिक सम्बन्ध उत्तिकै मजबुत रहेको बताउँदै उनले भारतसँग मित्रता कायम गर्दा चीन रिसाउँछ कि भन्ने अर्थ लगाउन नहुने बताए। नेपालको सबैभन्दा ठूलो रोग भ्रष्टाचार भएकाले यो रोग नफालेसम्म देश बन्न नसक्ने उनले बताएका छन्। यो वा त्यो बहानामा भ्रष्टाचार हुने, अनुसन्धान थालिने र चोख्याउने कामले मुलुक बर्बाद भएको उनले बताएका छन्। जनप्रतिनिधि मालिक होइनन्, उनीहरू सेवक हुन्। कसैले आफूलाई मालिक भन्छ भने त्यो आफै सकिन्छ उनले भने। पोखराका मेयरलाई यहाँका कंग्रेसहरूले भोट दिएका थिए। यहाँका कंग्रेसले मेयरले राम्रो काम नगरे अब बहिष्कार गर्नुपर्दछ उनले भने। कंग्रेस महानगर सभापति सुरेन्द्र मान बिजुक्छेको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सभापति सुग्रराज शर्मा, प्रदेशका सहमहामन्त्री कोपिला राणाभाट, जिल्ला सभापति किशोर दत्त बराल, क्षेत्रीय सभापति राजेन्द्र मणि लामिछाने, वडा नम्बर 7 का अध्यक्ष नवीन बराल, महानगरका सचिव टुबराज वास्तोला लगायतले बोलेका थिए। सो अवसरमा सचिव र कोषाध्यक्षका प्रतिवेदन पारित भएको कंग्रेस महानगरले जनाएको छ। सो अवसरमा नेकपा समाजवादीका नेता दुर्गा दत्त पोखरेल लगायत अन्य पार्टी परित्याग गरी विभिन्न 16 जना व्यक्तिहरू कंग्रेसमा प्रवेश गरेको कंग्रेस महानगरले जानकारी दिएको छ। तपाई सुन्दै हुनुहुन्छ सरङकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। सुभाष नेमाङका कान्छा छोरा सुहाङ काठमाडौँ आइपुगेका छन्। उनी बुबाको निधनको खबरसँगै हिजो अस्ट्रेलियाबाट काठमाडौँ आएका हुन्। नेमाङका जेठा छोरा मिङसो पनि बेलायतबाट फर्किरहेको बताइएको छ। मिङसो पनि आइपुगेपछि सुभाष नेमाङको अन्तिम दाह संस्कार आज पशुपति आर्यघाटमा गरिने भएको छ। उनको हृदयघातका कारण अस्ति निधन भएको थियो। नेमाङ संविधान सभा सदस्य एवं पूर्व सभामुख पनि हुन्। उनको अन्तिम संस्कारमा राजकीय सम्मान दिने सरकारले निर्णय गरेको छ। उनको अन्तिम संस्कारको दिन आज सरकारले देशैभर सार्वजनिक बिदा समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गौहत्याको विरोधमा हिजो काठमाडौँमा प्रदर्शन गरेको छ। राप्रपाले गौहत्याको विरोधसहित राजतन्त्र पुनर्बहाली, हिन्दू राष्ट्रको माग, संहिता खारेजी लगायतको माग राखेर काठमाडौँमा प्रदर्शन गरेको हो। राप्रपाले गौहत्या बढेपछि विरोध स्वरूप प्रदर्शन गर्दै आएको छ। सोही क्रममा हिजो काठमाडौँमा प्रदर्शन गरेको हो। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक संघ संगठनहरूको पनि सहभागिता रहेको थियो। सरकारले नयाँ खुल्ने विद्यालय अनिवार्य शैक्षिक गुठीमा दर्ता गर्नुपर्ने प्रावधान सहित हिजो शिक्षा ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ। संविधान जारी भएको 8 वर्षपछि संहिता अनुसार शिक्षा प्रणाली लागू गर्न संशोधन सहित विधेयक दर्ता गरिएको हो। देश संहितामा गएको 8 वर्ष बितिसके पनि शिक्षा ऐन नआउँदा संहितामा शैक्षिक प्रणाली कस्तो हुने भन्ने अन्यल रहेको थियो। तर अहिले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएर सञ्चालनमा रहेका निजी विद्यालयको हकमा भने गुठीमा जान वा अहिलेकै अवस्थामा सञ्चालन गर्न सकिने प्रावधानमा राखिएको छ। यसअघि साउन 16 गते पेश गरिएको विधेयकमा
भने निजी विद्यालय अनिवार्य गुठीमा जानुपर्ने प्रावधान राखिएको थियो। तर निजी विद्यालय सञ्चालकहरूको तीव्र आलोचना, विरोध र दबावपछि संशोधन गरेर विधेयक दर्ता गरिएको हो। सरकारले संसदमा दर्ता गरेको शिक्षा ऐन संशोधन विधेयकमा माध्यमिक शिक्षा परीक्षा एसई खारिजको प्रस्ताव गरेको छ। यसअघि एसई प्रदेशबाट लिने कानुनी व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिँदै आएको थियो। सरकारले प्रस्ताव गरेको व्यवस्था अनुसार अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिइनेछ। प्रस्तावित विधेयकमा आधारभूत शिक्षा उत्तीर्ण कक्षा 8 मात्रै स्थानीय तहबाट सञ्चालन हुने उल्लेख गरिएको छ। 9, 10 र 11 को परीक्षा भने विद्यालयले नै लिने प्रस्ताव विधेयकमा राखिएको छ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको मूल विषयको प्रश्नपत्र सम्बन्धित शिक्षा कार्यालयले र ऐच्छिक विषयको प्रश्नपत्र स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रहेर निर्माण गर्नुपर्ने प्रस्ताव गरेको छ। यसैगरी संसदमा दर्ता गरिएको शिक्षा ऐन संशोधन विधेयक अनुसार अब माध्यमिक तहमा अध्यापन गराउने शिक्षकले अनिवार्य रूपमा स्नातकोत्तर गरेको हुनुपर्नेछ। यस्तै शिक्षकको सरुवा पनि स्थानीय तह अन्तर्गतका एउटा विद्यालयबाट अर्को विद्यालयमा गर्न सकिने दर्ता गरिएको शिक्षा ऐन संशोधन विधेयकमा जनाइएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा जथाभावी फोहोर फाल्ने कार्यमा संलग्न 16 जनालाई पक्राउ गरेको छ। हिजो बिहान कोटेश्वरमा फोहोर फ्याँक्न पुगेका 16 जनालाई महानगर प्रहरी बलको टोलीले फोहोर सहित नियन्त्रणमा लिएको हो। फोहोर फाल्ने कार्यमा संलग्न 16 जनालाई प्रहरीले जरिवाना गराएर छाडेको छ। उनीहरूलाई जम्मा 72,000 रुपियाँ जरिवाना गराइएको महानगर प्रहरी बलको भनाइ छ। फोहोर मैला सङ्कलन गर्ने गाडी प्रत्येक दिन बिहान 6 बजेपछि घर घरमा पुग्ने भए पनि बाटोमै फोहोर फालिनु गलत भएको भन्दै महानगरले कानुन पालना गर्दै शहर स्वास्थ्य राख्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले प्रत्येक दिन घर घरमै फोहोर फाल्ने गाडी पुर्याउँदै आएको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल विद्यार्थी संघका नेताहरूले नेपाली कांग्रेस कास्कीको कार्यालयमा तालाबन्दी गरेका छन्। नेवी संघको विवाद नटुङ्ग्याउने परपञ्च रचेको भन्दै केन्द्रीय सदस्य निर्दोष विक्रम पौडेल सहितको टोलीले हिजो कांग्रेस कास्की पार्टी कार्यालयमा तालाबन्दी गरेको हो। नेपाली कांग्रेस कास्की सभापतिबाट गरिएको प्रतिबद्धता अनुसार कुनै पनि कार्य नगरिएको साथै महानगरद्वारा भातृ संगठनका बाहलवाला सदस्यहरूको अपहेलना गरिएको उनीहरूको आरोप छ। कास्की जिल्ला कार्य समितिबाट नेविसंघ कास्कीको विषयमा कुनै पनि आधिकारिक धारणा नदिएको, नेविसंघ कास्कीको विवाद नटुङ्ग्याउने हिसाबको प्रपञ्च रचेको आरोप उनीहरूले लगाएका छन्। महानगर स्तरीय सम्मेलनमा नेविसंघको गरिमामा आचाउने कार्य निरन्तर भइरहेको कार्य पनि हामीलाई स्वीकार्य छैन विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीभित्रको गुटगत लडाईँमा साँची बस्न नसक्ने हुँदा पार्टीको बैठक बसी आधिकारिक धारणा सार्वजनिक नगरुन्जेल र विवादको समाधान नहुन्जेल नेपाली कांग्रेस कास्की जिल्ला पार्टी कार्यालयमा आजको दिनदेखि अनिश्चितकालका लागि तालाबन्दी गरेको घोषणा गर्दछौ विज्ञप्तिमा भनिएको छ। माओवादी केन्द्रका नेताहरूका अनुसार अहिले घर घरमा पुगेरै पार्टी सदस्यता नवीकरण, सदस्यता वितरण लगायतका कामहरू भइरहेका छन्। सबैभन्दा पहिला पार्टीको आन्तरिक शक्ति समस्या समाधानमा नेताहरू केन्द्रित भएका छन्। माओवादीबाट निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण, जनवर्गीय संगठनलाई प्रशिक्षण र चलायमान गर्ने र टुटेका कड़ीहरूलाई सुधार गर्ने गतिविधि कर्णालीमा भइरहेको जिल्ला इन्चार्जहरूले बताएका छन्। माओवादीहरू गाउँ पसेसँगै विकास निर्माणका कार्यमा सहभागिता जनाउनेदेखि जनताका काममा सहयोग गर्नेसम्मका भूमिकामा क्रियाशील भएका छन्। श्रमदान गर्ने पार्टीको नीति अनुसार माओवादी केन्द्रका नेता कार्यकर्ताहरू धान गोड्ने, विकास निर्माणका काममा सहभागिता जनाउने गरिरहेका छन्। प्रदेश सरकारका कानून मन्त्री एवं माओवादीका कर्णाली प्रदेश उपाध्यक्ष कृष्ण बहादुर जीसी जनतासँगै श्रम अभियानमा सक्रिय भएको बताए। उनी सुर्खेतका विभिन्न क्षेत्रमा जनतासँगै श्रम अभियानमा जोडिएको बताएका छन्। पर्साको वीरगञ्ज स्थित बाल सुधार गृह हिजो रातभर तनावग्रस्त भएको छ। हिजो बिहान स्थिति सामान्य भए पनि प्रहरीको सुरक्षा सतर्कता कायम राखिएको छ। बाल सुधार गृहमा रहेकाहरू बीच आपसी विवादका कारण तनाव भएको थियो। दुई समूह बीचको विवादले झगडाको रूप लिँदा केही कैदीबन्दी घाइते पनि भएका छन्। उनीहरूको नारायणी अस्पतालमा उपचार भइरहेको छ। बाल सुधार गृहमा तनाव बढेको थाहा पाएपछि प्रहरी परिचालन गरिएको थियो। त्यसपछि झन आक्रोशमा आएकाहरूले बाल सुधार गृहमा तोडफोड गर्नुका साथै प्रहरीमाथि पनि ढुङ्गामुढा प्रहार गरेका थिए। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं डीएसपी कुमार विक्रम थापाले हिजो बिहानको अवस्था सामान्य रहेको बताए। यद्यपि बाल सुधार गृह बाहिर प्रहरी खटाएको उनले जानकारी दिए। उनीहरूबीच राति आपसमा विवाद भएको थाहा पाएपछि हामीले रोक्न खोज्यौं। त्यही क्रममा प्रहरीमाथि ढुङ्गा इट्टा प्रहार भएको थियो। अहिले भने अवस्था सामान्य छ। डीएसपी
थापाले हिजो साँझ भने अहिले पनि प्रहरीहरू गेट बाहिर तैनाथै राखिएको छ। बाल सुधार गृहभित्र भएको विवाद के हो भन्ने सार्वजनिक भइसकेको छैन। स्थानीय प्रशासनले उनीहरूसँग छलफलको प्रयास जारी राखेको छ। यसअघि यही भदौ 4 गते भक्तपुरको सानो ठिमी स्थित बाल सुधार गृहमा पनि तनाव भएको थियो। एकजना कैदीबन्दीको मृत्यु भएपछि उत्पन्न तनावका कारण त्यहाँबाट केही कैदीबन्दीहरू भागेका थिए। त्यसपछि भक्तपुरमा रहेका 18 जना कैदीबन्दीलाई वीरगञ्जको बिर्ता स्थित बाल सुधार गृहमा पठाइएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामा असोज 1 गते अन्तिम सुनवाई हुने भएको छ। बसाई सराई गरी आएको स्थानबाट कागजात आएपछि असोज 1 गतेका लागि पेशी तोकिएको हो। सन्दीप लामिछानेका कानून व्यवसायी सरोज कृष्ण घिमिरेका अनुसार उक्त मुद्दाको आगामी पेशी असोज 1 गतेलाई तोकिएको छ। सोही दिन वा सोही दिनबाटै हेर्दैमा राखेर मुद्दाको अन्तिम सुनवाई गर्न लागि हो। यसअघि गत भदौ 21 गते न्यायाधीश शकुन्तला कार्कीको इजलासले पीडित किशोरी र उनको परिवार बसाई सराई गरी गएको काठमाडौँको एक स्थानीय तहबाट बसाई सराई गर्दा पेश गरिएको कागजात माग गरेको थियो। आमाको उमेर विवाद देखिएपछि त्यसलाई पुष्टि गर्न आमाको जन्ममिति यकिन हुने गरी कागजात समेत माग गरिएको थियो। स्थानीय तहबाट कागजात आएपछि आगामी पेशी असोज 1 गतेका लागि तोकिएको हो। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा हालसम्म 26 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका माच उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई सशर्त रिहा गरेको थियो। तर विदेश जान नपाउने गरी बन्देज लगाइदिएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिए विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानका लागि अनुमति दिए नेपाल फर्किए लगत्तै सोको जानकारी सुरु अदालतलाई दिनुपर्ने आदेश दिएको थियो। सरकारी वकिल भने सन्दीपलाई थुनामै राख्नुपर्ने रिट लिएर सर्वोच्च पुगेका थिए। सर्वोच्चकै आदेशमा सन्दीपले पीडित भनिएकी गौशाला 26लाई अन्तरिम क्षतिपूर्ति बापत 1 लाख रुपियाँ समेत दिइसकेका छन्। सर्वोच्चले पीडितको स्वास्थ्य उपचार लगायतका लागि आरोपितबाट अन्तिम क्षतिपूर्ति भराउन आदेश दिएको थियो। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करणी मुद्दामा हाल उमेर विवाद नै मुख्य विषय बनेको छ। पीडित र वादी नेपाल सरकारका तर्फबाट पीडितको उमेर 18 वर्षभन्दा कम भएको दावी गरी मुद्दा दर्ता गराएका थिए भने लामिछानेका तर्फबाट वकालत गर्ने अधिवक्ताहरूले पीडित भनिएकी को उमेर 18 वर्ष पूरा भइसकेको दावी गरेका छन्। सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। चीनले हालै जारी गरेको राजनीतिक नक्साले हिन्द प्रशान्त क्षेत्रका देशको सार्वभौम सत्ता संरक्षणमा तनाव बढाउने भएको छ। बेजिङको निर्णयले यस क्षेत्रमा द्वन्द्व भड्काउने भएकाले टकरावको बाटो त्यागेर अघि बढ्नु चीनका निम्ति पनि लाभदायी हुने विश्लेषकहरूले बताएका छन्। चीनको पछिल्लो कदमले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका सदस्य मुलुक राष्ट्र भएका छन् भने रुष्ट भएका छन् भने बेजिङका एसियाली प्रतिद्वन्दी जापान र भारतले पनि असन्तुष्टि जनाएका छन्। कूटनीतिक कामको उच्च सम्भावना छ। चीनले नयाँ नक्सा मार्फत दक्षिण चीन सागरका साथै जापान र भारतका केही भागसहित 90 भन्दा बढी क्षेत्रमा दावी गरेपछि हिन्द प्रशान्त क्षेत्रमा कूटनीतिक भिडन्त र सैन्य झडपसँगै हुने आशंका अस्ट्रेलियन नेशनल युनिभर्सिटीका कानूनका प्राध्यापक डोनाल्ड रोथवेलले व्यक्त गरेका छन्। चीन र अमेरिका बीच पहिलेदेखि नै जारी द्वन्द्वमा अमेरिकाले आसियान मुलुकको साथ पाउने उनले बताए। हिन्द प्रशान्त क्षेत्रका साथै चीन र भारत बीच तनाव हुन नदिन कूटनीतिक प्रयास हुनुपर्नेमा उनको जोड रहेको छ। चिनिया नक्साले सशस्त्र द्वन्द्वलाई बढावा दिने प्राध्यापक रोथवेलले बताएका छन्। चिनिया जनमुक्ति सेनाले नयाँ नक्साका आधारमा चीनको सार्वभौम सत्ता र क्षेत्राधिकारको रक्षामा जोड दिन खोज्नेछन् जसले टकराव निम्त्याउने छ। आसियान मुलुकका डुङ्गा र पानी जहाजको चीनले आफ्नो दावी गरेको जल क्षेत्रमा रोकिएपछि द्वन्द्व बढ्ने उनले बताएका छन्। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले चिनिया तटरक्षकले हालै गरेको कारबाहीको विरोध गरेका छन्। उनले चीनसँग सङ्घर्ष नचाहेको स्पष्ट पार्दै आफ्नो समुद्री अधिकार सुनिश्चित हुनुपर्ने बताएका छन्। आफ्नो समुद्री क्षेत्राधिकारलाई लिएर मलेसियाले पनि आवाज उठाएको छ। उनले चीनको दावीलाई मान्यता नदिने प्रश्न पारेको बताएका छन्। भियतनामको राजधानी हनोई स्थित एक आवासीय भवनमा आगलागी हुँदा 56 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। भियतनामको 20 वर्ष यताकै सबैभन्दा घातक आगलागी स्थानीय समयअनुसार मंगलबार मध्यरात अघि 10 तले भवनको पार्किङ फ्लोरमा भएको प्रत्यक्षदर्शीले बताएका छन्। हनोई प्रहरी विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ 56 जनाको अहिलेसम्म मृत्यु भएको छ भने 37 जना घाइते भएका छन्। मृत्यु हुनेमा कम्तीमा 3 जना बालबालिका रहेको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। आगो नियन्त्रण सम्बन्धी नियम उल्लङ्घन गरेको आरोपमा अपार्टमेन्टका मालिकलाई पक्राउ गरिएको हनोई प्रहरीले जानकारी दिएको छ।
सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। बागमती र गण्डकी प्रदेशका केही स्थानमा अहिले हल्का वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भरे राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। साथै भारतको दक्षिण पश्चिम, उत्तर प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव परेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। रुकुम पूर्वको सदरमुकाम सार्ने देउबा सरकारको निर्णय सर्वोच्चद्वारा खारेज। संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारेज हुने एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। 60 किलो सुन काठमाडौँ ल्याउने समूहका 1 जना चिनिया भारतमा पक्राउ। सुन तस्करी गर्न 7 वटा कम्पनी दर्ता गरेको खुलासा। ब्रेक सुमा लुकाएर थप 302 किलो सुन तस्करी भएको सिआइबीको निष्कर्ष। काठमाडौँका मेयर बालेन्द्र शाह उदीयमान 100 नेताहरूको सूचीमा पर्न सफल। आफैले असैको फुली लगाएपछि काठमाडौँ नगर प्रहरीका 42 हवलदार निलम्बित। नेपाली कंग्रेस पोखरा महानगरको दोस्रो सम्मेलन। बीपी कोइराला डाइनामिक नेता भएको महामन्त्री गगन थापाको उद्घोष। कास्की कंग्रेसको कार्यालयमा नेविसंघको तालाबन्दी। सुभाष नेमाङका कान्छा छोरा काठमाडौँ आइपुगे। आज अन्तिम दाह संस्कार पशुपतिमा गरिने। गौ हत्याको विरोधमा राप्रपाद्वारा काठमाडौँमा प्रदर्शन। विभिन्न धार्मिक संघ संगठनहरूको सहभागिता। नयाँ खोल्ने विद्यालय अनिवार्य शैक्षिक गुठीमा दर्ता गरिनुपर्ने एसईए हट्यो। बोर्डको परीक्षा 12 कक्षामा मात्रै, 8 कक्षासम्मको परीक्षा स्थानीय तहले नै लिने। कोटेश्वरको सडकमा फोहोर फाल्ने 16 जना पक्राउ, 72,000 रुपियाँ जरिमाना। कर्णालीमा माओवादीको रूपान्तरण अभियान। धान गुड्नेदेखि बाटो र काठे पुल निर्माणसम्म। वीरगञ्जको बाल सुधार गृहमा रातभर तनाव। सुरक्षा सतर्कता कायम। सन्दीप लामिछाने विरुद्धको मुद्दामा असोज 1 गते अन्तिम सुनवाई हुने। भियतनाममा आगलागीमा 56 जनाको मृत्यु भएको प्रहरीद्वारा पुष्टि। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।